잡아! 하나 더! 들어와! 요 बङ्गलादेशमा हुन गइरहेको बङ्गबन्धु कप अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगितामा सहभागी हुनका लागि यो प्र्याक्टिस चलिरहेको हो हामीहरुको ट्रेनिङ छ यसको सुरुवात हामीले 12 गते देखि प्र्याक्टिस सुरु गरेका थियौ खेलाडीहरु अहिले सम्म कोभिडले गर्दा खेरि कुनै पनि खेलाडीहरु प्र्याक्टिसमा थिएनन् गत वर्ष 16 जना भित्र परेर अन्तिम 12 मा नपरेका खेलाडीहरु पनि यसमा बोलाइएको हुनाले तिनीहरुबाट पनि हामीहरुले यसपाली राम्रो अपेक्षा राखेका छौ किनभने गत वर्षको 6 महिनाको ट्रेनिङमा अन्तिम 15 दिन 20 दिनमा उहाँहरु छनोटबाट बाहिरिनु भएको थियो तर अहिले चाहिँ उनीहरुमा चाहिँ अलिकता लास्ट इयरको भन्दा राम्रो देखिराखेको छ नमस्ते म कल्याण भुजेल म एउटा राष्ट्रिय खेलाडी कबड्डी मेरो घर चाहिँ मेन धनसा जिल्ला सखुवा बजार भन्ने ठाउँमा हो सानैदेखि दुई चार वटा गेम पनि खेलिसके अरु हैन क्रिकेट खेल्यौ खोखो खेले हैन फुटबल खेले अन्य खेलहरू धेरै खेले के खेल मेरो क्रिकेटपछि मैले खोखोलाई चुज गरे अनि खोखो चुज गरेपछि मैले दुईटा नेशनल गेम खेले एघार साल हाम्रो बङ्गलादेशमा हुने कुरा थियो खोखोको त्यसमा त खोखो गेम नभएको कारणले मैले त्यो गेम त्यहाँबाट छोड्नु पर्यो अनि त्यहाँबाट गेम छोडेपछि मैले अब ल मेरो फेरि गाउँमा धेरै दाइहरू सिनियरहरू कबड्डीमा इन्टरनेसनल लेभलकाहरू खेलिसकेका थिए क्या उहाँहरूलाई हेर्दा पनि आफूलाई पनि लाग्थ्यो कि म पनि कहिले त्यो लेभलमा पुग्छु कि खेल्छु कि भनेर मलाई सोच थियो र गाउँमा धेरै हाम्रो टुर्नामेन्ट गाउँघरमा धेरै हुने क्या गाउँको लेभलहरू पनि गेम मैले धेरै खेलेँ अनि त्यसपछि म कबड्डीमा लागेको अहिले लगभग नभने तपाईँको 14-15 वर्ष भयो